तपाईँहरूलाई म एउटा कुरा भन्न गइरहेको छु है। हाम्रो गाउँपालिकाको नाम चाहिँ यो फुलको नामबाट चाहिँ नामाकरण गरेको हो। यो फुलको नाम चाहिँ हामीले चाहिँ लिम्चुङबुङ भन्छौँ यसलाई। यो चाहिँ एकदम सुगन्धित, एकदम राम्रो फुलको रूपमा मान्छौँ हामीले त्यही भएर हाम्रो गाउँपालिकाको नाम चाहिँ लिम्चुङबुङ गाउँपालिका हो। यो यस्तरी चाहिँ बास्ना आउँदैन, तर यसको काचा कुचो गरेर चाहिँ राम्रो मिठो बास्ना आउँछ कि। यही हो क्या दाइ लिम्चुङबुङ भनेको होइन। पात भाँचेर यस्तो गरौँ न, सुन्नु न। यही हो कि यही फुल हो कि हाम्रोतिर चाहिँ यसलाई चाहिँ के भन्छ? यो मचिना भन्छ। मचिना है, यसलाई चाहिँ हाम्रो लिम्चुङबुङ भन्छ क्या।